चिनी हाम्रो नुन अनि हाम्रो जुन रिलेसनमा जुन सेक्स रिलेसन छ यो हर कुरा हामीहरूलाई तोकिएको हुन्छ कि अलरेडी हामीहरूलाई एउटा फिक्स एमाउन्टमा दिएको हुन्छ अलरेडी त्यहाँभन्दा बढी हामीहरूले त्यसलाई कन्ज्युम गर्नै सक्दैनौँ गऱ्यौँ कि गऱ्यौँ कि त्यो रोग आउन थालिहाल्छ कि ब्लक भइहाल्छ कि त्यो सेक्स रिलेसन पनि त्यही हो चाहे तपाईँ हाम्रो म्यारिड हो चाहे तपाईँ हाम्रो अन अनम्यारिड हौ हामीले एउटा फिक्स एमाउन्टमा मात्रै गर्न पाउँछौँ त्यहाँभन्दा बढी गर्न पाउँदैनौँ उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला एक्चुअली म तपाईँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा बताउन जाँदैछु त्यो कुरा के हो भनेदेखि जो युवा युवती विवाहभन्दा अगाडि रिलेसन राख्ने गर्दछन् उनीहरूको वैवाहिक जीवन तहस नहस हुन्छ र विवाहपछिको जीवन उनीहरूको लङ लास्टिङ हुँदैन म तपाईँहरूलाई यो कुरा प्रमाणसहित बताउन जाँदैछु निश्चित रूपले मैले तपाईँहरूको जुन रिलेसन छ त्यो रिलेसनमा कुनै पनि किसिमको अवरोध ल्याउन खोजेको होइन आई डोन्ट वान्ट टु डिस्टर्ब इन यो रिलेसन तर मैले सत्य कुरा तपाईँहरूलाई बताउनु पर्ने हुन्छ प्यारा युवा सज्जन साथी बन्धुहरू मैले त केवल तपाईँहरूको रिलेसन लङ लास्टिङ बनोस् राम्रो बनोस् भनेर रा केही खतराका घन्टीहरूको वार्निङ अथवा सङ्केत मात्र दिन खोजेको ताकि तपाईँहरूले आफ्नो म्यारिटल लाइफमा बेस्ट प्रिपेयर गर्न सक्नुहुन्छ ह्याप्पी भएर बाँच्न सक्नुहुन्छ पति एकदमै कोअर्डिनेट गरेर बाँच्न सक्नुहुन्छ मैले सबै कुरा तपाईँहरूलाई बताउँदैछु यदि तपाईँ हामी विवाहभन्दा अगाडि रिलेसन राख्दछौँ भनेदेखि विवाहपछिको हाम्रो जीवन लङ लास्टिङ हुँदैन र हाम्रो विवाह टुट्न पनि सक्छ अर्थात् डिभोर्समा गएर टुङ्गिन पनि सक्छ वाइ किन म तपाईँहरूलाई शास्त्रको प्रमाणबाट बताउन जाँदैछु शास्त्रमा तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो त तपाईँहरूको हातमा तर आज धेरै कुरा शास्त्रका कुराहरू प्रमाणित भइरहेका छन् हुँदै गइरहेका छन् र छन् किन किनभने शास्त्र भनेको कुनै मन्डेन माइन्ड अथवा यो जुन भौतिक दिमागले रचना गरेको कुरा होइन शास्त्र भनेको धेरै हायर भनिन्छ नि साक्षात् भगवान् र उच्च कोटिका जो ऋषिमुनिहरू हुनुहुन्छ उहाँहरूले शास्त्रको बारेमा चाहिँ रिसर्च गर्नुभएको हुन्छ उहाँहरूले शास्त्र दिनुभएको हुन्छ त्यस कारणले गर्दाखेरि शास्त्र, शास्त्र अपौरुष पनि भनिन्छ अर्थात् पुरुषद्वारा दिएको होइन पुरुषभन्दा धेरै हाई लेभलको जो परम पुरुष भगवान्ले दिनुभएको हो भनेर पनि बताइएको छ तर आज म तपाईँहरूलाई शास्त्रको प्रमाणद्वारा यो बताउन जाँदैछु कि विवाहभन्दा अगाडिको सेक्स लाइफ कति खतरनाक हुन्छ कति फेटल हुन्छ र त्यसले विवाहपछि जिन्दगीलाई कसरी तहस नहस गर्न सक्छ सो एकदम ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले आफ्नो नोटबुक र पेनलाई पनि अगाडि राख्नुहोस् ताकि यहाँ मैले जति पनि कुराहरू भनिरहेका छन् यो तपाईँहरूको लागि एकदमै नेक्टेरियन छ अमृतमय छ विशेष गरी तपाईँहरू जो जो युवावर्ग हुनुहुन्छ तपाईँहरू जो जो यङ हुनुहुन्छ लागि एकदमै आवश्यक छ आजकल धेरै केटाहरूलाई धेरै केटाहरूमा धेरै केटाकेटीहरूलाई हामीहरूले चाहिँ यो उपदेश दिने गर्दछौँ कि प्लिज प्लिज इलिसिट सेक्स नगर्नुहोस् है विवाहभन्दा अगाडिको सेक्स भने एकदम डेन्जर हुन्छ त्यसले तपाईँहरूको भविष्यमा यस्तो यस्तो इम्प्याक्ट पार्दछ भनेर भन्दा प्रायले एय कानमा तेल हारेर हिँड्ने गर्दछन् खासै वास्ता गर्दैनन् कलियुगको प्रभावमा अहिले सबै मानिसहरू परिरहेका छन् विशेष गरी युवावर्गहरू बढी कलियुगको प्रभावमा छन् त्यस कारणले गर्दा उनीहरू कुनै पनि किसिमको इन्स्ट्रक्सनलाई मान्न तयार हुँदैनन् युवा जोस निश्चित रूपले हरेक व्यक्तिले युवापनलाई पार गरेको हुन्छ तर युवा जोस सधैँ रहँदैन एउटा निश्चित टाइम फ्रेम छ एउटा निश्चित एज त्यो एजमा मात्रै युवा जोस रहन्छ त्यसपछि त निश्चित रूपले हामीलाई समयले धोका दिनेछ उमेरले धोका दिनेछ र हामीले चाहेर पनि केही गर्न सक्दैन सो त्यस कारणले युवा भनेको चाहिँ के हो भन्दाखेरि एउटा सुध्रिने मौका पनि हो र खत्तम हुने एउटा प्लेटफर्म पनि हो यो दुवै कुरा हो एकजना महान कविले बताउँदै हुनुहुन्थ्यो युवा हावाको झोका युवा सुध्रने मौका एक्चुअली युवापन भनेको हावाको झोका जस्तै हो तर यो हावाको झोका जस्तो भए पनि यो एउटा सुध्रने मौका हो त्यसकारण धेरै युवाहरू युवा अवस्थामै सुध्रिएर आफ्नो जीवनभर सुध्रिनु भएको हुन्छ तर धेरै युवाहरू युवा अवस्थामा बिग्रिएर जीवनभर बिग्रिनु भएको हुन्छ त्यसकारण प्लिज प्लिज मेरो एकदमै तपाईँहरूलाई हार्डली रिक्वेस्ट जो जो युवाहरू हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई एकदम केयरफुल्ली सुनिदिनु होला एकदम यो भिडियोमा भएको हर कुराहरूलाई तपाईँले आफ्नो हृदयमा धारण गर्नु होला र प्लिज प्लिज यसलाई तपाईँहरूले ख्याल नमान्नु होला किनभने मैले तपाईँलाई एकदम सिरियस कुरा बताउनु जाँदैछु कि यदि तपाईँहरूले आफ्नो मेरिटल लाइफभन्दा अगाडि सेक्स गर्नुभएको छ अथवा तपाईँले रिलेसन राख्नुभएको छ भनेदेखि प्लिज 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 त्यसलाई कन्टिन्यू नगर्नुहोस् त्यसलाई तपाईँले गिभअप दिनुहोस् तपाईँ भ्यालिड तपाईँ मेरिटल रिलेसनमा आउनुहोस् विवाह गर्नुहोस् होइन अनि त्यसपछि तपाईँले भनिन्छ नि इन्स्ट्रक्सन लिएर चाहिँ यु क्यान इन्भल्भ विथ यो वाइफ देयर इज नो रङ तर विवाहभन्दा अगाडि द्याट इज भेरी डेन्जरियस छ म तपाईँहरूलाई बताउनु जाँदैछु उपनिषद् अब म तपाईँहरूलाई बताउनु जाँदैछु श्री इसुपनिषद नाम गरेको एउटा दिव्य उपनिषद छ त्यो उपनिषदबाट एउटा श्लोक कोर्स गरेर तपाईँहरूलाई विवाहभन्दा अगाडिको सेक्स कति खतरनाक छ भन्ने कुरा बताउनु जाँदैछु र त्यसले कस्तो कस्तो इम्प्याक्ट तपाईँहरूलाई पार्न सक्छ बहुत भयानक इम्प्याक्ट पार्नेछ प्लिज तपाईँले लास्टसम्म यो भिडियो हेर्नु हेर्नुभन्दा तपाईँहरू सब आतिन हुनेछ र तपाईँहरूलाई एकदम प्र्याक्टिकल्ली पनि तपाईँले यो कुराको महसुस गर्न सक्नुहुनेछ एकदम यो कुरा केवल सैद्धान्तिक रूपमा थ्योरी मात्र होइन यो वास्तवमा प्र्याक्टिकली पनि तपाईँहरूले हाम्रो समाजमा तपाईँ हाम्रो साथीभाइको सर्कलमा पनि देख्न सक्दछौँ र तपाईँहरूलाई लाग्नु हाओ इट्स अमेजिङ यो त इल्युमिनेटिङ छ अहिले त साँच्चै नै काम गरिरहेको छ यो प्रोसेसले भन्नु त मलाई लाग्नेछ सो ईसोपनिषद् so, नामक एक दिव्य उपनिषद छ त्यो उपनिषदको सुरुकै श्लोकमा बताइएको छ कृपया सबैले ध्यान दिएर सुन्नुहोला ओम् जगत् जगत, तेन जगेन भुजिता सो so, यो श्लोक जुन तपाईँहरूले यति बेला सुन्नुभयो यो श्लोकमा त्यो एन्सर छ कि विवाहभन्दा अगाडि जुन रिलेसन राखिन्छ त्यो रिलेसन कति खतरनाक छ कति डेन्जर छ तपाईँहरूले यदि यो श्लोक आजभन्दा अगाडि सुन्नुभएको थियो होला तर यसको अर्थ भने नसुन्नुभएको होला तर आज म तपाईँहरूलाई यसको अर्थ पनि बताउने छु यो श्लोकमा सम्पूर्ण कुराको सल्युसन छ हाम्रो जुन भविष्यमा आउने प्रब्लम छ त्यो प्रब्लमको सबै सोल्युसन छ एक्चुली इसावश्यम इदम सर्वम यत्किन्छ जगताम जगत तेन तुक्तेन भुङ्जिदा माग्रिद कस्य सुद्धनम यो ईशोपनिषदको फर्स्ट मन्त्र हो श्लोक हो र यहाँ के भन्न खोजेको छ भन्दाखेरि यो संसारमा जति पनि कुराहरू छन् जति पनि भोगहरू छन् हामीले जीवनमा जति पनि इन्जोय गर्दछौँ भोग गर्दछौँ जति पनि खान्छौँ जति पनि सास फेर्छौँ जति पनि हाम्रा इन्द्रियहरूले ग्राफ्स गर्छ नि इन्द्रियहरूले इन्जोय गरिरहेको हुन्छ नि ती सम्पूर्ण कुराहरू भनेको चाहिँ ईश्वरद्वारा प्रदत्त हो भगवान्द्वारा प्रदत्त हो इसाभास्यम ईसाभास्यम भनेको भगवान् भगवान्द्वारा प्रदत्त सर्वम यत्किन्छ जगताम जगत सर्वम अर्थात् सारा कुरा यत्किन्छ यत्किन्छ भनेको जगतमा जे जे कुराहरू छन् जगत भइहाल्यो होइन तेन त्यक्तेन भुम्जिता मागृद कस्य शुद्धनम र मनुष्यले केवल त्यति मात्रै ग्रहण गर्न पाउँदछ त्यति मात्रै भोग गर्दछ त्यति मात्रै उसले चाहिँ जीवनमा युटिलाइज गर्न पाउँदछ जति उसको लागि भगवान्द्वारा निर्धारित हुन्छ भगवान्द्वारा जो प्रदानकर्तावाला जति उसको लागि निर्धारण गरिएको हुन्छ डिस्टाइन्ड गरिएको हुन्छ तिमीले यति यति खानु भोजन तिमीले यति यति मात्र रिलेसन राख्नु तिम्रो लागि यति मात्रै सास फेर्ने तिम्रो लागि यति पाइला हिँड्ने तिमीले यति सुगर खाने तिमीले यति साल्ट खाने तिमीले यति यो खाने तिमीले यति हावा फेर्ने हरेक कुराको एउटा कोटा दिएको हुन्छ याद गर्नुहोस् है भगवान्द्वारा हामी सारा जीवात्माहरूलाई तिमीले यति खाने तिमीले यति खाने तिमीले यति रिलेसन राख्ने तिमीले यति रिलेसन राख्ने भनेर रह। हामीहरू सबैलाई एउटा फिक्स डोज दिएको जस छ जसलाई कोटा भनिन्छ र त्यो कोटा भन्दा अथवा त्यो डोजभन्दा हामीहरूले एउटा रौँ जति पनि बढी भोग गर्न पाउँदैनौँ अथवा इन्जोय गर्न पाउँदैनौँ यस एक्चुली हामी प्रकृति ल अफ नेचरबाट यसरी बााउन्ड हुन्छौँ कि हामीले त्यसलाई भोगै गर्न सक्दैनौँ तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु जस्तै यदि हामीहरूले धेरै सुगर खायौँ भनेदेखि चिनी धेरै खायौँ भनेदेखि हामीहरूलाई केही समयपछि प्रकृतिले डायबिटिज नामक रोग दिन्छन् है यो हामीहरूलाई यो कुनै थ्योरी थ्योरीको कुरा होइन यो प्र्याक्टिकल्ली कुरा हो होइन यदि हामीहरू धेरै सुगर खायौँ भनेदेखि हामीलाई प्रकृतिले डायबिटिज रोग दिन्छन् र डायबिटिजको कारणले के हुन्छ भन्दाखेरि हामीहरूले अब चिनी नै खान सक्दैनौँ एकदमै त्यो हाम्रो जुन छ नि यसको मतलब हाम्रो लागि तोकिएको चिनीको जुन, को जुन कोटा छ डोज छ त्यो डोज समाप्त भइसक्यो हामीले लिएर आएको जुन कोटा छ त्यो कोटा हामीले सिद्ध्याइसक्यौँ धेरै खाएर अब खान पाइँदैन अब खायो भनेदेखि यु हेभ टु बिन प्रब्लम हो त्यसै गरी साल्ट साल्ट पनि हामीको लागि फिक्स हुन्छ हाम्रो जीवनकालमा यति साल्ट खान्छौ है तिमीले त्यहाँभन्दा बढी खाँदैनौ सो so, यदि त्योभन्दा बढी हामीले साल्ट कन्ज्युम गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीलाई रोग लाग्छ ब्लड प्रेसर त्यसपछि हामीले साल खान पाउँदैनौँ निश्चित रूपले हरेक कुरा यदि हामीले फुड पनि धेरै खायौँ भनेदेखि के हुन्छ हामीलाई यस्तो रोग लागिदिन्छ कि हाम्रो शरीरमा अब फुडै खानु त्यस कारणले गर्दा कति मानिसहरू धेरै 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 खाने अत्याहार गर्ने गरेको भएर पछि उनीहरूलाई यस्तो रोग लागदिन्छ उनीहरूले एकदमै थोरै खाएर आफ्नो जीवन बिताउनु पर्ने अनि धेरै खायो भनेदेखि उनीहरूलाई रोगले पनि उनीहरूलाई औषधि लिइरहनु पर्ने इन्सुलिन लिइरहनु पर्ने अनेक फेरि खतरनाक खतरनाक रोगहरू आइरहेको हुन्छ भन्न खोजेको हर कुरा हाम्रो कोटाभन्दा बढी लियौँ लिन खोज्यौँ भनेदेखि इन्जोय गर्न खोज्यौँ कन्ज्युम गर्न खोज्यो भनेदेखि हामीहरूलाई प्रकृति अथवा भगवान्को नियमले एकदमै भनिन्छ नि घाटिङ याक्ने छ कि होइन त्यहाँभन्दा बढी हामीले लिनै पाउँदैनौँ सो हाम्रो के हुन्छ चेकिङ हुन्छ कि चेकिङ हुन्छ त्यो कोटाभन्दा बढी यो संसारमा पनि के हुन्छ भन्दाखेरि जब जेलमा जुन जेलर छ जेलरले प्रत्येकलाई त्यो जुन कैदी छ कैदी अनुसारको रोटी दिइरहेको हुन्छ कि तैँले यति खाने तैँले यति खाने तैँले यतिखानी तैँले यति खाने भनेर चाहिँ त्यो कैदी पछि रोटी हुन्छ कि यति यति रोटी यति यति खाना भनेर हो त्यसै गरेर जब कि संसारमा त हरेक चिजको एउटा कोटा हुन्छ हामीहरूले जे जे कुराको उपभोग गरेको हुन्छौँ त्यसको चाहिँ हामीहरूले सरकारलाई ट्याक्स तिरिरहेका हुन्छौँ सरकारलाई हामीले त्यसको केही न केही क्षतिपूर्ति तिरिरहेको छ बाटोमा हिँड्नसुद्ध हामीहरूको लागि चाहिँ हामी गाडी छ भनेमा तपाईँ हामी फ्रीमा हिँड्न सक्दैनौँ हामीले सरकारलाई त्यसको ट्याक्स तिर्नु पर्दछ हेर्नुहोस् है होइन सो त्यस कारणले गर्दाखेरि हर कुरा भौतिक जन संसारमा त हर कुरा हामीहरूले चाहिँ त्यसको बदलामा केही न केही तिरिरहेका हुन्छौँ होइन त भगवान्द्वारा प्रदत्त हर कुरा पनि त्यस्तै छ हामीलाई एउटा निश्चित कोटामा दिएको छ त्यो कोटा पनि हामीहरूले एकदम लिमिटमा एकदमै आफ्नो सिमानामा बसेर मात्रै युज गर्न सक्छौँ कन्ज्युम गर्न सक्छौँ त्यहाँभन्दा बढी हामीले कन्ज्युम गर्न सक्दैनौँ यदि त्यहाँभन्दा बढी हामीले कन्ज्युम गर्न खोज्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो त्यो कोटा अथवा त्यो डोज सिद्धिन्छ त्यो जुन हुन्छ नि त्यो जुन ब्यालेन्स सिद्धिन्छ कि ब्यालेन्स सिद्धिसकेपछि हामी भ्यागेन्ट हुन्छ भ्यागेन्ट भएपछि हामी त्यसलाई युज गर्न सक्दैनौँ सो त्यस कारणले जुन सेक्स छ नि यो सेक्स पनि हाम्रो लागि फिक्स हामीले लाइफ टाइममा कतिचोटि सेक्स गर्ने कतिचोटि रिलेसन राख्ने त्यो रिलेसन पनि फिक्स हुन्छ त के हुन्छ भन्दाखेरि जो केटाहरू हुन्छन् युवाहरू तिनीहरूले चाहिँ विवाहभन्दा अगाडि नै एकदमै प्रचुर मात्रामा कि धेरैभन्दा धेरै उनीहरूले चाहिँ रिलेसन राखिसकेको हुन्छन् आफ्नो गर्लफ्रेन्ड बोय फ्रेन्डसँग अनि भइदिन्छ के भन्दाखेरि अब उनीहरूको जुन ब्यालेन्स छ सम्भोग गर्ने ब्यालेन्स छ भगवान्द्वारा निर्धारित त्यो समाप्त हुन्छ त्यो पनि उनीहरूको लागि उत्पत्तिको लागि भनेर दिएको हो एक्चुअली संसारमा भगवान्ले जुन सम्भोग छ त्यो सम्भोग सन्तान उत्पत्तिको लागि दिनुभएको हो तर यदि विवाहभन्दा अगाडि नै त्यो कुरालाई समाप्त गरियो अथवा त्यसलाई चाहिँ ओभर इन्जोय गरेर चाहिँ त्यो कुरालाई हामीले खेर फाल्यौँ भनेदेखि त निश्चित रूपले अब विवाहपछि त्यस कारण प्र्याक्टिकली देखिन्छ हेर्नुहोस् जो धेरै लामो समयसम्म विवाहभन्दा अगाडि रिलेसनमा बसेका हुन्छन् इन्जोय गरेर बसिरहेका हुन्छन् र यदि उनीहरू म्यारिड लाइफमा गयो भनेदेखि पछि उनीहरूको सेक्स लाइफ अथवा म्यारिड लाइफ डिस्टर्ब भएको हुन्छ र डिभोर्सका घटनाहरू धेरै छन् तपाईँ हामी वेस्टमा जाने हो भनेदेखि वेस्टमा उनीहरू रात सेक्स गरेर बस्दछन् र सम्भोग गरेर बस्दछन् र उनीहरूकै बढी डिभोर्स भइरहेको हुन्छ ए बाबा भए त्यसमा झन् रिलेसन बढ्नुपर्ने हो नि त बढ्दैन झन् बढी डिभोर्स भइरहेको हुन्छ डिभोर्सका कारण किन किन भन्दाखेरि उनीहरूको कोटा सिद्धिसकेको हुन्छ हेर्नुहोस् है त त्यो कोटा सिद्ध्याउने काम गर्नुहुन्न यति समयको जुन सास हामीहरूले फेरिरहेका हुन्छौँ नि त्यसको पनि कोटा हुन्छ कि त्यो कोटाभन्दा बढी हामीले सास फेर्नै पाउँदैनौँ त्यस कारणले जो व्यक्तिले ज्यादा सास फेरिरहेको हुन्छ ज्यादा सास कुन बेला आउँदछ भन्दाखेरि जब हामीहरू एक्साइटेड हुन्छौँ जब हामी हरर मुभीहरू हेर्दछौँ जब चाहिँ हाम्रो मुटुको धड्कन छ नि एकदमै बढिरहेको हुन्छ त्यो बेला हाम्रो सास यो धेरै बढ्ने गर्दछ यो बढ्नाले के हुन्छ भन्दाखेरि पछि हामीलाई सासको कमी हुन्छ यहाँ यो एकदम साइन्टिफिक हो साइन्टिफिक त्यस कारणले गर्दा कर योगीहरू के गर्ने गर्दछन् भने सासलाई कन्ट्रोल गर्ने गर्दछन् जति हामी कम सास फेर्यो जति हामी कम सास फेर्छौँ सा। त्यति धेरै हामी हेल्दी भन्दछौँ त्यति हामीहरू लामो समयसम्म जिउँदछौँ यदि तपाईँहरू योगीहरूलाई गएर यो सोध्नुहोस् उहाँहरूले तपाईँलाई यो कुरा राइट यस यो सही हो त्यस कारणले प्राणायामको अभ्यास गर्ने भन्ने योगमा एउटा छ विधि प्राणायाम भनेको के भन्दा सासलाई कन्ट्रोल गर्ने श्वासलाई यो अभ्यास गर्दा के हुन्छ भन्दा जति लामो समयसम्म हामी सास रोक्न सक्दछौँ अर्थात् हामीहरू पर मिनेटमा यति मात्रै हामी सास फेर्ने भनेको यदि हामीहरूले बिसचोटि सास फेर्छौँ भनेदेखि हामीहरूले दसचोटि सास फेर्ने जति हामीहरू प्राणायामको अभ्यास गर्दै जान्छौँ त्यति त्यति हामीहरू पर मिनट दसचोटि पर मिनट पाँचचोटि हो यस प्रकार आफ्नो श्वासको जुन क्रिया छ त्यो क्रियालाई हामी नियन्त्रण गर्न सक्दछौँ अथवा थोरै बनाउन सक्दछौँ कि थोरैमा पनि हामी चल्न सक्ने होइन तर हामी चाँडो चाँडो हरहर मुभीहरू हेरेर होइन अनि त्यो एक्साइटेड ब बढी भएर त्यो भएर भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुटुको गति तेज हुँदै जान्छ र त्यो तेज भएर त्यसले ज्यादाभन्दा ज्यादा सास अर्थात् त्यसले हाम्रो जुन सासको कोटा छ नि त्यो कोटालाई त्यसले ज्यादाभन्दा ज्यादा खाली गरिरहेको हुन्छ है भ्याकेन्ट गरिरहेको हुन्छ र लास्टमा हाम्रो सास नै हुँदैन त्यस कारणले गर्दा हामीलाई पछि पछि सासै फेर्न नसक्ने रोगहरू लाग्दछ होइन लङ्स क्यान्सर हुन्छ अनि त्यो ब्रोङ्काइटिस हुन्छ टिबी हुन्छ अनेक किसिमका जुन सासै फेर्न नसक्ने अब भोलि सासकै कमी हुने होइन त्यो वृद्धहरूले हामी देख्दछौँ एकदमै सासै फेरन छ सा नि रोगहरू त्यो योग किन लाग्छ भन्दाखेरि सा ज्यादा सास ज्यादा एक्साइटेड भएर हामीले ज्यादा सासलाई फालेर सो त्यसकारणले आफ्नो मुटुलाई हामीले सधैँभरि कन्ट्रोल राखिरहनु पर्दछ नो नो मोर एक्साइटमेन्ट नो मोर सस्पेन्स नो मोर हरर नथिङ एकदम पिसफुल भगवान्को कथाहरू सुन्ने भगवान्को ज्ञान गुण यदि हामीहरूले एभ्री डे सुन्दछौँ सत्सङ्ग गर्दछौँ भनेदेखि हाम्रो मुटुको धड्गन अथवा त्यो तेज हुँदैन कि त्यो एकदम कन्ट्रोल भइरहन्छ एकदमै स्मुथ भएर त्यसलाई हामीले स्मुथ राखिरहनु पर्दछ कि किनभने ज्यादा सास नफेरियोस् त्यस कारणले हरेक कुरा कि हाम्रो खानादेखि लिएर हाम्रो चिनी हाम्रो नुन अनि हाम्रो जुन रिलेसनमा जुन सेक्स रिलेसन छ यो हर कुरा हामीहरूलाई तोकिएको हुन्छ कि अलरेडी हामीहरूलाई एउटा फिक्स एमाउन्टमा दिएको हुन्छ अलरेडी त्यहाँभन्दा बढी हामीहरूले त्यसलाई कन्ज्युम गर्नै सक्दैनौँ गऱ्यौँ कि गऱ्यौँ कि त्यो रोग आउन थालिहाल्छ कि गऱ्यौँ कि हामीहरूको ब्लक भइहाल्छ कि त्यो सेक्स रिलेसन पनि त्यही हो चाहे तपाईँ हाम्रो म्यारिड हो चाहे तपाईँ हाम्रो अन अनम्यारिड हो हामीले एउटा फिक्स एमाउन्टमा मात्रै गर्न पाउँछौँ त्यहाँभन्दा बढी गर्न पाउँदैनौँ सो त्यस कारणले गर्दाखेरि इफ यु वान्ट इफ यु वान्ट सेक्स लाइफ देन गेट म्यारी तपाईँ विवाह गर्नुहोस् विवाह गरेर तपाईँ आफ्नो पत्नीसँग वैध रूपले तपाईँ रिलेसनमा लाग्नुहोस् त्यसमा कुनै पनि किसिमको फल्ट हुँदैन तपाईँलाई कुनै पनि किसिमको कार्मिक रियाक्सन आउँदैन तर विवाहभन्दा अगाडिको रिलेसन बहुत डेन्जर हुन्छ त्यसमा कार्मिक रियाक्सन पनि आउँदछ एक त त्यो इलिसिड सेक्स हुन्छ इलिसिड सेक्स भनेको त्यसको फेरि छुट्टै कार्मिक रियाक्सन हुन्छ कि त्यो चाहिँ हेलिस लाइफमा पनि एकदमै बहुत डेन्जर हुन्छ र साथै त्यसबाट अनेक किसिमको कार्मिक रियाक्सन पनि भोग्नुपर्छ तर बेस्ट भनेको गेट म्यारी एन्ड ऋतुचर्या धर्मचनमा रहेर तपाईँहरूले चाहिँ आफ्नो पत्नीसँग रिलेसन राख्नु छ भने द्याट विल बी बेस्ट द्याट विल बी बेस्ट होइन तर ज्यादाभन्दा ज्यादा भगवान्को भक्तिमा लाग्नुहोस् र सकेसम्म यी कुराहरूबाट यी जो जति पनि रिलेसन छ नि यी भनेको वास्तवमा केही छिनको लागि मात्र सुख हो तर यसबाट हामीले लङ लास्टिङ सुख पाउन सक्दैन यो अन्तिम यो दुःखकै कारण हो मैले पहिला पनि भने यो घाउ चिलाएको जस्तो चिलाउनु जेलसम्म आनन्द आउँछ तर पछि यसबाट पीडा हुन्छ सो त्यस कारणले गर्दाखेरि सकेसम्म यो जुन कोटा छ यो कोटालाई नि सिद्ध्याउने कोसिस नगर्नुहोस् यो कोटालाई राख्नुहोस् आफ्नो जीवन रन्जेलसँग एक पत्नीसँग तपाईँ जीवनभर हाँसी खुसी रहन सक्नुहुन्छ कुनै पनि किसिमको कमी कमजोरी आउने छैन तपाईँहरू दुवैजनाको रिलेसन एकदमै पर्फेक्ट हुन्छ राम्रो हुन्छ भगवान्को भक्तिको साथमा हरे कृष्ण महामन्त्र जपेर तपाईँहरू चाहिँ रहनुहोस् चा। यो भौतिक जो जति पनि इन्जोयहरू छ भौतिक इन्जोयबाट बिस्तारै बिस्तारै आफूलाई डिट्याच गर्दै गर्दै लिएर तपाईँ सेल्फ अथवा आत्मामा इन्जोय गर्नुहोस् हेर्नुहोस् एकदमै यो यो मैले भन्ने कुरा होइन यो प्र्याक्टिकल्ली अनुभव गर्ने कुरा संसारमा हामीहरू अनुभव गर्न सक्दछौँ जो व्यक्तिहरू संसार सुखभोग बढी गर्दछन् उनीहरूको जिन्दगी पछि गएर तहस नस भएको हुन्छ कि खत्तम भएर गएको हुन्छ कि तर जो व्यक्तिहरूले आफूलाई कन्ट्रोल गरेको हुन्छ जो व्यक्तिहरू साँच्चै नै भक्त भएर बस्नुहुन्छ उहाँहरूको जिन्दगी भौतिक जीवन एकदम भौतिक जीवन पनि राम्रो भएको हुन्छ कि ह्याप्पी रहेको हुन्छ जस्तो एनीवे दे आर पिसफुल होइन सो त्यस कारणले गर्दाखेरि यो हामीले पत्याउने नपत्याउँदै आफ्नो ठाउँमा छ तर प्लिज यो प्र्याक्टिकल कुरा हो यो सत्य कुरो हो यसलाई पत्याउँदा अथवा यसलाई आफ्नो लाइफमा एप्लाई गर्दाखेरि वी क्यान बी ह्याप्पी वी क्यान बी हेपी यो हाम्रै लागि शास्त्रमा बताइएको उपदेश हो राधे राधे हरे कृष्ण यहाँहरू सबैलाई धन्यवाद सो, सब सो प्लिज जो युथ हुनुहुन्छ जो यङ स्टार्स हुनुहुन्छ तपाईँहरूले यो कुरालाई तपाईँहरूले शास्त्र बनाएर भनिन्छ नि मेन्स्क्रिप्ट बनाएर रा, आफ्नो साथमा राख्नु होला तपाईँहरूलाई एकदमै काम आउँदछ प्लिज लेट्स बी सेल्फ कन्ट्रोल राधे राधे हरे कृष्ण उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकी पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला